जनसमुदाय र पनि उहाँको वाहवा चलेको अवस्थामा उहाँलाई एउटा भिजन चाहिँ अलिक कम भयो जस्तो लाग्यो. किन भन्दा काठमाडौँमा महानगरपालिकाभित्र जाम नहुनको लागि, जाम हटाउनको लागि र सर्वसाधारणलाई सहज बनाउनको लागि उहाँले त अझ सक्छ भनेदेखि त चार पाँचवटा चोक चोकमा बस पार्कको छुट्टै, बाहिरबाट आउने बस पार्कको छुट्टै व्यवस्था गर्नु पर्थ्यो. मेरो के अरे धारणा त्यो, मलाई चाहिँ लागेको धारणा त्यो. अझ भन्नुपर्दा कलङ्कीको चोक र कोटेश्वरको चोक अति नै चाप भएको चोक हो. यो एउटा एकदमै तीव्र नाकाबाट आउने के अरे गाडीहरू र ठुल्ठुलो अब यो के अरे भनौँ मालवाहक ट्रकहरू, जसरी के अरे बसहरू, यस्तो यो कलङ्की र कोटेश्वरमा यस्तो एउटा चोकमा चाहिँ उहाँले आफैले व्यवस्था गर्नुपर्ने कुरा हो. के अरे बस पार्क जसरी आज गङ्गापुरको बस पार्कमा चाहिँ यहाँबाट चाहिँ जनताहरू उहाँ जाँदै गर्दा, बस जाँदै गर्दा, त्यताबाट यता आउँदै गर्दा त काठमाडौँलाई पनि ह्याम्पर त पर्छ नि, जाम त हुन्छ नि. जसरी कलङ्कीबाट आउँदाखेरि कति जाम हुन्छ, त्यहाँ तलदेखि उहाँ नौ बिसेदेखिको माधव बिसेदेखिको जाम हुन्छ. त्यो जाम हटाउनको लागि त उहाँले त यसरी के अरे मिलाउनु पर्ने हो, सिस्टम मिलाउनु पर्ने हो. त्यही पनि उहाँले चाहिँ जसरी काठमाडौँको काठमाडौँ महानगरपालिकामा 77 जिल्लाको जनसमुदायहरू बसेका हुन्छन्, उहाँहरूले चाहिँ अब जस्तो त्यहाँबाट चाहिँ अब आफ्नो आफ्नो जिल्लामा जाँदाखेरि अलिकति सहज रूपमा जानको लागि के जनताहरूलाई जानको लागि वातावरण उहाँले बनाइदिनको लागि त त्यहाँको जाम हटाउनको लागि नि उहाँले यो बस पार्कहरू बनाउनको लागि त सहज रूपमा उहाँले चाहिँ के अरे समन्वय गर्नुपर्ने ठाउँमा उहाँले असहयोग गर्यो भन्ने अब यो एउटा सुन्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ अलि दुःख पनि लाग्यो. उहाँ जस्तो एउटा भिजन भएको एउटा यङ के अरे अहिले आएको एउटा नयाँ यङ मेयर साहबले यो कुरा चाहिँ अलिकति सुहाएन. उहाँले यो कुरामा किनभने महान एकदम गहन रूपले उहाँले सोच्नुपर्ने हुन्छ र जनसमुदायको भावना उहाँले लिनुपर्छ, लिनुपर्ने हुन्छ. उहाँले पब्लिकहरूसँग केही के अरे पब्लिकहरूसँग बुझ्नुपर्ने हुन्छ. त्यो गरेन भनेदेखि उहाँले गरेको जुन कामहरू अहिले उहाँ भइरहेको छ, त्यो कामलाई चाहिँ अलिकति उहाँको पनि नेगेटिभ फिडब्याक आउँछ जस्तो मलाई चाहिँ त्यो लाग्यो. किन भन्दा त यो एउटा अरण्यको यातायात भनेको त 9 जिल्ला जाने